तपाईहरु सबैलाई जय मसीह। आजको यस अनलाइन सेवा संगतिमा सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु। साथै हाम्रो यस सेवा संगतिलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोस्। र म आशा गर्दछु ख्रीष्ट येशूमा कि तपाईहरु आफ्नो परिवारमा सकुशल हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला र तपाईहरु जहाँ जहाँ हुनुहुन्छ आफ्नो परिवारमा हामीसँग संगतिमा जतिजना जोडिनु भएको छ म तपाईहरु सम्पूर्णलाई स्वागत पनि भन्न चाहन्छु। र आज हामी फेरि पनि परमेश्वरलाई आराधना गर्नेछौँ। परमेश्वरको जीवित वचनबाट अहिलेको परिस्थितिमा हामी कसरी सामना गर्ने, अहिलेको परिस्थितिसँग कसरी सामना गर्ने भन्ने विषयमा परमेश्वरको वचनबाट सुन्नेछौँ र सँगै हामी परमेश्वरको आराधनामा सहभागी हुनेछौँ। हामी सबैजना जहाँ छौँ, जुन अवस्थामा छौँ, हामी त्यही अवस्थाबाट हाम्रो परमेश्वरलाई आराधना गर्नेछौँ। किनकि हाम्रो आराधना वास्तवमा स्थान समयसँग महत्त्वपूर्ण छैन। हाम्रो आराधना हाम्रो हृदय र परमेश्वरको हृदयसँगको सम्बन्धसँग सम्बन्धित छ। र आराधनामा हामी जानु अगावै म एउटा बाइबलको खण्डबाट यो मनन गर्नको लागि एउटा प्रश्न तपाईहरुको बीचमा सोध्न चाहन्छु। रोमी 8 अध्यायको 35। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई केही कुराले पनि अलग गर्न सक्दैन। हालेलुया, हालेलुया। परमेश्वरको प्रेमबाट हामीलाई केही कुराले अलग गर्न सक्दैन। यस कारणले हामी परमेश्वरको शक्ति घोषणा गरौँ। अहिलेको परिस्थितिमा हामी परमेश्वरको शक्ति यो राष्ट्रको निम्ति घोषणा गरौँ, सारा मानव जातिको निम्ति हामी घोषणा गरौँ। किनकि परमेश्वरको शक्ति सबैभन्दा माथि छ। हालेलुया। आउनुहोस् यो एउटा कोरस हामी गाउँ जसै तपाईको शक्तिको घोषणा गर्दछौँ। शक्तिको घोषणा गर्छौँ, जसै तपाईको नामको प्रशंसा गर्छौँ, जसै तपाईको शक्तिको घोषणा गर्छौँ, जसै तपाईको नामको प्रशंसा गर्छौँ, टुटेको हृदय जोड्नुहोस्, बन्धन सब फुकाउनुहोस्, अन्धकार हटाउनु, जसै तपाईमा हृदय रमाउँदछु। Yes Lord, hallelujah. जसै तपाईमा सारै खुसी हुन्छ, जसै तपाईमा हृदय रमा
को तेल खन्याउनुहोस्, धार्मिकता पहिर्याउनुहोस्, अभिषेक पठाउनुहोस्, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना, होसन्ना मारानाथा, होसन्ना माराना, होसन्ना, होसन्ना मारानाथा, होसन्ना मारानाथा, आउनुहोस्, आउनुहोस्, हे येशू, आउनुहोस्, हे येशू, आउनुहोस्, हे येशू, आउनुहोस्, हे येशू, छुनुहोस्, छुनुहोस्, हे येशू, छुनुहोस्, हे छुनुहोस्, छुनुहोस्, हे येशू, छुनुहोस्, हे येशू। हालेलुया, हालेलुया। येशू, हामी तपाईलाई उचाल्दछौँ प्रभु, तपाईकै शक्तिको हामी घोषणा गर्दछौँ प्रभु, हामी तपाईलाई नै आराधना गर्दछौँ प्रभु, तपाईँ नै उचालिनुहोस् प्रभु, तपाईँ नै आउनुहोस् प्रभु, तपाईले नै छुनुहोस् येशू, ओ आउनुहोस् येशू प्रभु, तपाईले नै छुनुहोस्। हामी तपाईको शक्तिको घोषणा गर्दछौँ। जब हामी दुर्बल हुन्छौँ प्रभु, हामी तपाईको शक्तिको घोषणा गर्दछौँ। जब हामी कमजोर हुन्छौँ प्रभु, हामी तपाईकै शक्तिको घोषणा गर्दछौँ प्रभु। जब हामी अन्यल हुन्छौँ, हामी तपाईकै शक्तिको घोषणा गर्दछौँ। हालेलुया, आउनुहोस्, आउनुहोस् हे येशू प्रभु, आउनुहोस्, तपाईले नै छुनुहोस्। हामी तपाईलाई प्रभु यो देशमा राजा घोषणा गर्दछौँ। हामी तपाईलाई नै प्रभु घोषणा गर्दछौँ प्रभु, तपाईँ नै आउनुहोस् प्रभु, तपाईँ नै राज गर्नुहोस्। हालेलुया प्रभु, तपाईको वचनले बताउँदछ परमेश्वरको राज्य पहिला खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। प्रभु, हामी तपाईको राज्य घोषणा गर्दछौँ। येशू, तपाईँ आउनुहोस्, आउनुहोस्। हामी सबै मिलेर येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ भन्दै हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्, आउनुहोस्
राज गर्नु। सबैले हामी भन्नेछौँ येशू हामी उचाल्छौँ, येशू हामी उचाल्छौँ। राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। हालेलुया। प्रभु तपाईँ राज गर्नुहोस्, प्रभु आउनुहोस्, तपाईँ राज गर्नुहोस्। प्रभु यस देशमा तपाईँ नै राज गर्नुहोस्, हाम्रो जीवनमा तपाईँ नै राज गर्नुहोस्। प्रभु हाम्रो जीवनमा हामी तपाईँले नै हाम्रो प्रभु घोषणा गर्दछौँ, हाम्रो जीवनको मालिक हामी घोषणा गर्दछौँ। आउनुहोस् प्रभु तपाईँ राज गर्नुहोस्। हालेलुया, हालेलुया येशू। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। परमेश्वर बुवा, हामी तपाईँलाई साँच्चै नै यो आराधना यो प्रशंसाले उचाल्दछौँ। तपाईँ हाम्रो बिचमा आउनुभयो प्रभु, हामीलाई आशिषित बनाउनु भयो प्रभु। यो आराधनामा तपाईँ उचालिनु भयो प्रभु, हामीलाई तपाईँलाई अभिषेक पठाउनु भयो। हामी तपाईँलाई धन्यको भन्दछौँ। आराधनाबाट तपाईँ येशू प्रभुलाई हामी उचाल्दछौँ। परिस्थिति हाम्रो लागि जस्तो सुकै भए तापनि प्रभु हामी तपाईँ परमेश्वरको आराधना गर्छौँ। जस्तो सुकै अवस्थामा पनि प्रभु हामी तपाईँकै आराधना गर्न, तपाईँकै सामु प्रभु हाम्रो हृदयहरू समर्पण गर्न आज अनि सदा सर्वदा प्रभु हाम्रो हृदयहरू समर्पण गर्दछौँ। प्रभु यो आराधनाबाट तपाईँ उछालिनुहोस्। हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा रहेर आज प्रभु तपाईँको सेवा अनि तपाईँ परमेश्वरको महिमा गर्दैछौँ प्रभु, तपाईँ येशू प्रभुलाई हामी सबैबाट महिमा भएको होस्, हामी सबैबाट आराधना प्रशंसा भएको होस् र प्रभु तपाईँ महिमित हुनुभएको होस्। महिमा आदर र प्रशंसा हाम्रो प्यारो प्रभु येशूलाई। आमेन। आउनुहोस् अब हामी परमेश्वरको वचन सुन्नतर्फ जानेछौँ र परमेश्वरको वचनमा जानुभन्दा अगाडि एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। परमेश्वरको वचन जब सुन्नुहुन्छ आफ्नो प्रत्युत्तर कमेन्टमा लेख्नुहोस्। आफ्ना प्रार्थनाको विषयहरू तपाईँले कमेन्टमा लेख्नुहोस् ताकि हामी प्रार्थनामा तपाईँहरूसँगै जोडिन चाहन्छौँ। साथै हाम्रो यस सेवा समितिलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। म वचनको लागि यो समय पास्टर रामचन्द्र बिसुन्केलाई फेरि हाम्रो बिचमा निम्त्याउन चाहन्छु र उहाँलाई हामी स्वागत भन्नेछौँ र उहाँबाट हामी परमेश्वरको वचन सुन्नेछौँ। आजको यो वचन सुन्नका लागि र हेर्नका लागि तयारी हुनुभएका मण्डलीभित्रका र मण्डली बाहिरका सबै मित्रहरू र क्रिस्चियन विश्वासीजनहरूमा यहाँहरू सबैमा मेरो क्रिस्चियन अभिवादन जय मसीह छ। म परमेश्वरको वचन भजन सङ्ग्रह 9 अध्यायको 15 पद पढेर आजको वचनको सन्दर्भलाई अगाडि बढाउन चाहन्छु। जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकिएका छन्, तिनीहरूले लुकाएर फैलाएको जालमा तिनीहरू आफै परेका छन्। जब म यो भजन सङ्ग्रहको यी खण्डहरू पढ्दै मनन गर्दै थिएँ तब अहिले विश्वमा चलिरहेको कोरोना भाइरसको
महामारीको सङ्क्रमणको सन्दर्भ यस खण्डमा अलिकति जोड्न मलाई मन लाग्यो। किन भन्दा कोरोना भाइरसको सङ्क्रमण कहाँबाट उत्पत्ति भएर कसरी मानिसहरूमा सङ्क्रमण फैलियो भन्ने विषयमा संसारमा अहिले विभिन्न किसिमका विचारहरू, टीका टिप्पणीहरू मिडियामा आएका छन्। कतिपयले विश्वास गर्छन् यो चाहिँ जनावरहरूद्वारा मानिसहरूले उपभोग गर्ने मासु मार्फत अथवा खाना मार्फत यो चाहिँ मानिसहरूमा फैलिएको सरेको भन्ने किसिमको एकाथरीको विचार छ भने अर्का थरीले यो चाहिँ कुनै व्यक्ति विशेष, देश विशेषले जैविक हतियारको रूपमा प्रयोगशालामा विकास गरेर षड्यन्त्रपूर्वक मानिसहरूको विरुद्धमा, देशको विरुद्धमा फैलाएको हो भनेर पनि त्यस्ता किसिमका विचारहरू आइरहेका छन्। यथार्थ के हो त्यस विषयमा निरन्तर रूपमा खोजी कार्य जारी नै भएको हुनुपर्छ र समयको अन्तरालमा यथार्थता तपाईँ हामी सामु बाहिर आउने नै छ होला। तर विशेष गरी यस वचन खण्डलाई हेर्दै गर्दा यदि कुनै पनि व्यक्ति, देश विशेषले यो भाइरसलाई प्रयोगशालामा कृत्रिम रूपमा विकास गरेर षड्यन्त्रपूर्वक फैलाएकै हो भने चाहिँ यो वचनअनुसार हामी बुझ्न सक्छौँ ती भाइरसलाई निर्माण गर्नेहरू, षड्यन्त्रपूर्वक फैलाउनेहरू, ती व्यक्तिहरू वा देशहरू पनि अहिले सुरक्षित छैनन्। वचनमा प्रष्टसँग लेखिएको छ, तिनीहरू आफैले खनेको खाडलमा आफै झाकिएका छन्, तिनीहरूले लुकाएर फैलाएको जालमा तिनीहरू आफै परेका छन्। हामीलाई थाहा छ अहिले विश्वमा झन्डै 213वटा राष्ट्रहरू यो भाइरसको सङ्क्रमणमा परिरहेका छन् भने करिब आधा करोड मानिसहरू यसद्वारा सङ्क्रमित भएर पीडित छन् भने करिब 3.25 लाख मानिसहरूको ज्यान गइसकेको छ। यस विश्वव्यापी महामारीका बेलामा यो महामारीले सबैभन्दा बढी असर चाहिँ ती मानिसहरू जो ईश्वरहीन छन्, परमेश्वरको भय मान्दैनन्, आफ्नै स्वार्थ केन्द्रित जीवनतर्फ केन्द्रित छन् र ती मानिसहरू जसले अरूहरूको भलो चाहँदैनन्, विशेष गरी त्यस्ता मानिसहरू अझ बढी विचलित भएका छन्, अझ बढी व्याकुल बनेका छन्। अझ भनौँ तिनीहरू अहिलेको यो डरले, त्रासले गर्दाखेरि दिनदिनै पग्लिएका छन्। भजन सङ्ग्रह 14:5 लेखिएको छ, दुष्टहरू त्रासले व्याकुल भएका छन् किनभने धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ। विशेष गरी हामी मण्डलीहरू, ख्रिस्टियनहरू परमेश्वर हाम्रो साथमा हुनुभएको समुदाय हौँ। हामीसँग व्यक्तिगत रूपमा परमेश्वर हुनुहुन्छ र हाम्रो मण्डली समुदायमा परमेश्वर हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुभएको कारणले अहिलेको यो विश्वव्यापी महामारीको सङ्क्रमणमा पनि वास्तवमा हामीहरूको निम्ति अझै आशा छ। हाम्रो देशमा भाइरस सङ्क्रमणको जोखिमले गर्दा चैत्र 11 गतेका दिनदेखि जसरी लकडाउन आरम्भ भयो र यो लकडाउन 2 हप्ता 3 हप्ता गर्दै थप्दै जाँदाखेरि करिब 6औं पटक थपिएर जेठ 20 गतेसम्म लकडाउन कायम गरिएको छ र आज हामी यसको 59औं दिनमा आइपुगेका छौँ। यो भाइरसको जोखिम निरन्तर रूपमा बढ्दै जाँदाखेरि हामीलाई व्यक्तिगत रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा, मण्डली समुदायको रूपमा एक किसिमको फिक्री, चिन्ता र भोलिका दिनहरू अब अझै कस्ता बन्ने हुन् भन्ने विषयमा अनिश्चयता दिनानुदिन बढ्दै गइरहेको छ। पछिल्लो समयमा मैले थाहा पाएको एउटा महत्त्वपूर्ण सूचना यहाँहरूको बीचमा राखेर म आजको वचनलाई अझै अगाडि लग्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन आकस्मिक स्वास्थ्य कार्यक्रमका कार्यकारी निर्देशक डाक्टर माइक रायनले मे 13 तारिक बुधबारका दिन जेनेभामा भएको प्रेस कन्फरेन्समा कोरोना भाइरस पनि अरू विद्यमान
भाइरसहरू जस्तै मानिसहरूका बीचबाट सदाका लागि नहटी रहिरहन सक्ने भन्ने किसिमको चेतावनीपूर्ण खुलासा गर्नुभएको छ र यो कुराले विशेष गरी विभिन्न राष्ट्रहरूलाई विभिन्न आम मानिसहरूलाई अझै अगाडिका दिनहरूमा कसरी यसको सामना गर्ने भन्ने कुरा निरन्तर रूपमा एउटा चासोको विषय भएको छ। यस तथ्यलाई प्रमाणित गर्ने घटना विशेष गरी कोरोना भाइरसको सङ्क्रमणको उद्गम स्थल मानिने चीनको वुहानमा फेरि पनि घटेको हामीलाई थाहा छ। जसरी चीनको वुहानमा भाइरसको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति जसरी लकडाउन जारी भयो अनि लकडाउन कन्टिन्यू रूपमा 59 दिन अर्थात् 2 महिनासम्म चलाइसकेपछि अनि मानिसहरूलाई कमसेकम सहरभित्रै वा स्थानीय ठाउँभित्रै आवत जावतका निम्ति आंशिक रूपमा केही क्रियाकलापहरू अगाडि बढाउनको निम्ति खुला गरिएको थियो भने 76औं दिनमा पुगेर आधिकारिक रूपमा लकडाउन अन्त्य गरी अगाडि बढेको परिस्थिति हामी देख्न सक्छौँ। तर त्यो सङ्क्रमणको डर र त्रास निरन्तर रूपमै भएको कारणले मानिसहरूले सुरक्षाका उपायहरू र विधिहरू निरन्तर रूपमा पालन गर्नको निम्ति लागिरहेको पनि हामी देख्न सक्छौँ। र पछिल्लो समयमा चीनको जिलिन प्रान्तको सुलान सहरमा सङ्क्रमण फेरि फैलिए यता फेरि त्यहाँनिर लकडाउन कायम गरेर झन्डै 1 करोड 10 लाख मानिसहरूको भाइरस सङ्क्रमणको परीक्षण निरन्तर रूपमा चलिरहेको परिस्थिति र अवस्था यहाँनिर छ। आजको वचनको सन्दर्भमा विशेष गरी जो जतिले यो वचन सुन्दै हुनुहुन्छ हामी यो सङ्क्रमणको बीचबाटै पनि यसलाई सामना गर्दै समन्वय गरेर हामी हाम्रो जीवनलाई कसरी अगाडि बढाइरहने भन्ने सन्दर्भमा यो वचन केन्द्रित भएको कारणले आजको वचनबाट यहाँहरूले आफ्नो जीवनलाई अहिलेको महामारीलाई समन्वय गर्दै अघि बढिरहन प्रेरणा र ऊर्जा मिलोस् भन्ने हाम्रो लक्ष्य छ। हामी वर्तमानका चुनौतीहरूलाई हेरेर निराश हुनेहरू मध्येका होइनौँ, तर परमेश्वरले विगतमा हामीहरूलाई कसरी सहायता गर्नुभएको छ, मद्दत पठाउनु भएको छ भन्ने अविस्मरणीय साक्षीहरूलाई सम्झँदै अगाडिका दिनहरूमा अझै उहाँमाथि भरोसा गर्नेहरू मध्येका हौँ। कतिपय व्यक्तिहरूले आफ्ना फेसबुक वालहरूमा कोरोना भाइरससँग डराउने कि हामी यससँग लड्ने भनेर पोस्टहरू राखिएको हामी देख्न सक्छौँ। यदि हामी कोरोना भाइरसको सङ्क्रमणसँग केवल डरायौँ मात्रै, केवल त्रसित मात्रै भयौँ, हामी निरन्तर रूपमा यसबाट निष्क्रिय भएर रहिरह्यौँ भने वास्तवमा भन्नुपर्दा यसको कारणबाट सुरुवात भएका व्यक्तिगत, पारिवारिक, सामाजिक र आर्थिक चुनौतीहरू जुन एकपछि अर्को गरिकन थपिँदै गएका छन्, यो निरन्तर रूपमा विकराल हुँदै जाने परिस्थिति हाम्रो अगाडि छ। त्यसैले अहिलेको यो परिस्थितिमा 2वटा विकल्पहरू हाम्रो बिचमा छन् अनि ती 2वटा विकल्पहरूमध्ये एउटालाई हामीले अति महत्त्व दिँदै छान्नुपर्ने आवश्यकता हाम्रो बिचमा छ। सबभन्दा पहिलो विकल्प यो महामारी रहुन्जेल छाउन्जेल हामी कहीँ कतै पनि नगइकन निष्क्रिय भएर बसिरहने, अर्थात् यो महामारी रहुन्जेल, परिस्थिति बदली नहुन्जेल र सङ्क्रमणको अन्त्य नहुन्जेल चुपचाप लागेर बसिरहने विकल्प। अनि निश्चय नै हामीहरूलाई थाहा छैन यो कहिले गएर अन्त हुने हो। अनि विशेष गरी हामीलाई यो जुन लकडाउनको परिस्थिति सामना गर्दै 59औं दिनमा हामी आइपुगेका छौँ। सुरुका केही दिन र केही हप्ता हामीहरूका निम्ति ठिकै लागे तापनि अहिलेका दिनहरू हाम्रा निम्ति वाक्क लाग्ने, दिक्क लाग्ने अथवा हाम्रा दैनिक कामकाजमा सामान्य जीवनशैलीमा चल्न नपाउँदा, कतिवटा कुराहरू गर्न नपाउँदा, हाम्रा काम, व्यापार, व्यवसायहरू वा विद्यार्थीहरूको पठन पाठन सबै कुराहरू सामान्य अवस्थामा नफर्किँदा हामीलाई एक किसिमको अत्यास लाग्दो परिस्थिति सिर्जना भएको छ। र निश्चय नै हामी यो परिस्थिति जति सक्दो अन्त होस् अनि जति सक्दो हाम्रो जीवन सामान्य जीवनशैलीमा फेरि फर्किन सकोस् भन्ने हाम्रो कामना छ। तर वास्तवमा परिस्थितिहरू त्यसो नभएको हामी देख्न सक्छौँ।
भने दोस्रो विकल्प हाम्रो बिचमा यस वर्तमान महामारीसँग निरन्तर रूपमा समन्वय गर्दै परिस्थितिलाई सामना गर्दै अघि बढ्ने विकल्प हाम्रो बिचमा छ। किनभने यो विकल्प नै वास्तवमा अहिले हामीले रोज्नुपर्ने महत्त्वपूर्ण विकल्प हो। यसको मतलब हामी अहिलेको यो महामारीलाई सामना गर्दै हामी अघि बढ्न जरुरी छ। किन भन्दा अबका बाँकी कुराहरू कसरी आइपर्छन् भन्ने कुराहरूलाई जति हामी सामना गर्न तयार हुन्छौँ त्यसले हामीलाई यो अवस्थामा पनि हाम्रो जीवन अघि बढिरहनलाई मद्दत गर्छ। र अबको वचनका बाँकी भागहरू विशेष गरी यो महामारीलाई समन्वय गर्दै जीवन अघि बढाइरहने भन्ने सन्दर्भमा केही बुँदाहरू म यहाँहरूको बिचमा प्रश्न पार्न चाहन्छु। अनि आजको परमेश्वरको वचनका प्रेरणाहरू यसैसँग सन्दर्भित भएर म यहाँहरूको बिचमा राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने बुबा, तपाईँको नाउँ उच्च गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रा हरेक खाँचोहरू तपाईँ पुरा गर्नुहोस्। हे प्रभु, हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गरेका छौँ। हे महान परमेश्वर, तपाईँले हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। परमेश्वर, तपाईँ हाम्रो अहिलेको अवस्था देख्नुहुन्छ। तपाईँ हामीहरूको अवस्था र परिस्थिति बुझ्नुहुन्छ। अनि हामी जान्दछौँ प्रभु, तपाईँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। तपाईँ प्रार्थना सुन्नु मात्र हुन्न, तर हाम्रा हरेक प्रार्थनाको जवाफ दिनुहुन्छ। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन वचनमा हामी मनन गर्न लागिरहेका छौँ, यी वचनका एक एक शब्दहरूले पवित्र आत्मा हामीका हृदयलाई छुनुहोस्। तपाईँका वचनका सत्यताहरू हाम्रा हृदयमा गढुन् र तिनीहरूले हामीहरूभित्र एउटा बलियो निश्चयता पैदा गरून्। हामी प्रार्थना गर्छौँ प्रभु, आजको वचनमा तपाईँ परमेश्वरको तेज रहोस् र तपाईँको आत्माको काम रहोस्। जसै हामी सुन्छौँ, हामी सुन्नेहरू हरेकलाई तपाईँका वचनले एकपटक पुनः ताजगी बनाउनुहोस्। हामीहरूमा ऊर्जा दिनुहोस्। अहिलेको कठिन परिस्थिति भएर जाँदाखेरि पनि हामी तपाईँको सामर्थ्य अनुभव गर्न सकौँ। तपाईँलाई सबै महिमा, धन्यवाद र बाँकी अगाडिको भागमा तपाईँकै आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। वर्तमान महामारीसँग समन्वय गर्दै हामी हाम्रो जीवनलाई कसरी अघि बढाउने भन्ने सन्दर्भमा 4वटा बुँदाहरू म राख्न चाहन्छु। हुन त यसको निम्ति अरू थुप्रै कुराहरू अपरिहार्य हुन सक्छन्, तर विशेष गरी मैले यसलाई मनन गर्दै गर्दा, विचार गर्दै गर्दा 4वटा कुरामा म केन्द्रित हुन चाहन्छु। सबभन्दा पहिलो, स्थिर हुनुहोस्, अर्थात् बी स्टिल। दोस्रो, अनुशासित हुनुहोस्, अर्थात् बी डिसिप्लिन्ड। त्यसपछि तेस्रो, तयारी हुनुहोस्, बी प्रिपेयर्ड। अनि चौथो चाहिँ हो अघि बढ्नुहोस्, गेट मुभिङ। यी 4वटा कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। सबभन्दा पहिलो, स्थिर हुनुहोस्। र विशेष गरी यसको निम्ति मैले पवित्र धर्मशास्त्रको खण्ड भजन सङ्ग्रह 46 अध्यायको 10 पदलाई लिएको छु। यहाँ यसरी लेखेको छ, शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिने छु, पृथ्वीमा म उचालिने छु। यहाँ जुन स्थिर हुनुहोस् भन्ने शब्द मैले यहाँ चयन गरेको छु, अनि वचनमा हामी हेर्छौँ भने त्यसलाई शान्त हो भनेर लेखिएको हामी देख्छौँ। शान्त हुनु वा स्थिर हुनु भनेको के हो त भन्दाखेरि, यसको शब्द जुन हिब्रू भाषामा प्रयोग भएको छ, यसको शब्द चाहिँ रापा भन्ने शब्द प्रयोग भएको छ, जसको अर्थ एउटा व्यक्ति जे गरिरहेको छ त्यो क्रियाकलापबाट
केही बेरको निम्ति रोकिनु, वा एउटा व्यक्ति लडन्त गरिरहेको छ अनि त्यो लडन्तमा खासै उन्नति भएको छैन वा त्यो लडन्तमा ऊ जितिरहेको छैन, तर उसको क्रियाकलाप निरन्तर रूपमा जारी छ भने त्यस्तो अवस्थामा हतियार बिसाउनु वा एउटा व्यक्तिको जीवनमा आइपरेका सङ्कट र परिस्थितिहरूमा उसले जुन किसिमले प्रतिक्रिया जनाइरहेको छ त्यति बेला प्रतिक्रिया जनाउन छोडेर सहायता आउने व्यक्तितिर, सहायता आउने स्थानतिर, स्रोततिर हेर्नु भन्ने यसको अर्थ हुन्छ। र भजन सङ्ग्रह 46 अध्यायलाई हेर्ने हो भने यहाँको परिवेश यस्तो छ। एक पदमा हामी हेर्छौँ भने परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। त्यसपछि 6 पदमा जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। 7 पद सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। यसकारण यो वचनखण्डमा स्थिर हुनु वा शान्त हुनु भन्ने जुन कुरा उद्धृत गरिएको छ, यसको परिवेश चाहिँ सङ्कटको घडीमा, कठिनको घडीमा, आपतको घडीमा हामीले गर्नुपर्ने सबभन्दा पहिलो कुरा भनेको स्थिर हुनु हो भन्ने हामी देख्न सक्छौँ। किनभने हामीलाई थाहा छ जति बेला हामीलाई आपत पर्छ, सङ्कट पर्छ, कठिनाइ पर्छ, त्यति बेला वास्तवमा हामी डराएका हुन्छौँ, आत्तिएका हुन्छौँ। हामी समस्याको समाधान खोज्नतर्फ भन्दा प्रतिक्रिया जनाउनतर्फ अघि बढिरहेका हुन्छौँ। अनि वास्तवमा त्यो बेलामा हामीले गर्नुपर्ने सबैभन्दा उपयुक्त कुरो भनेको वास्तवमा स्थिर हुनु हो, शान्त हुनु हो। जस्तै उदाहरणको लागि भूकम्प जाँदाखेरि के गर्ने भन्ने सन्दर्भमा सिकाउँदाखेरि सबभन्दा पहिलो सुरक्षाको उपाय भनेको जब भूकम्प जान्छ त्यति बेला नआत्तिने, नहतारिने, नभागिहाल्ने, तर शान्त र स्थिर भएर अब के गर्ने भन्ने कुरा सोच्ने भन्ने बताइन्छ। र विशेष गरी यस वचनको खण्डमा स्थिर हुनु वा शान्त हुनु भनेको बाहिरी वातावरणमा भएका हरेक उथल पुथल अनि सबै किसिमका माहौलहरूमा हाम्रो भित्री विश्वास, भित्री भरोसा, भित्री निश्चयता र भित्री शान्तिलाई नगुमाउनु भन्ने अर्थ लाग्छ। किनभने धेरै पटक तपाईँ र मैले टेकेको जमिन हल्लन सक्छ, तपाईँको मेरो शरीर हल्लन सक्छ, तर तपाईँ र म भित्रको शान्ति जो यस संसारबाट आएको होइन, तर त्यो शान्ति परमप्रभु परमेश्वरसँगको हाम्रो सम्बन्धबाट आएको हो। त्यो शान्ति चाहिँ हल्लनु हुँदैन। हामी भित्रैदेखि स्थिर र शान्त हुनुपर्छ भन्ने कुरा यहाँ हामी बुझ्न सक्छौँ। र जब 10 पदलाई हेर्छौँ, जब हामी आपतको घडीमा, कठिन र सङ्कटको घडीमा पनि स्थिर हुन्छौँ, शान्त हुन्छौँ, तब हामी जरैदेखि शान्त भएर परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा चिन्न, बुझ्न र अनुभव गर्न सक्छौँ। म भन्न चाहन्छु हो, अहिलेको यो महामारीको बिचमा हामी हरेक ख्रिस्टमाथि आशा राख्ने मानिसहरूले परमेश्वरलाई तपाईँ र मैले बलियोसँग अनुभव गर्नुपर्छ। किनकि यो महामारीको बिचमा परमेश्वर लुक्नु भएको छैन, परमेश्वर हामीबाट टाढा जानुभएको छैन, परमेश्वर हामीहरूकै बिचमा हुनुहुन्छ। हरेक व्यक्तिहरूले परमेश्वरलाई गहिरिएर चिन्नु, बुझ्नु, उहाँको अनुभव गर्नु जरुरी छ। अनि त्यो चाहिँ जब हामी शान्त र स्थिर हुन्छौँ त्यहाँबाट आउँछ। जब हामी शान्त र स्थिर हुन्छौँ तब हामी परमेश्वरसँग हिँड्न सक्छौँ। अनि यति बेलाको जीवन पनि निराशपूर्ण हुँदैन। जब हामी उहाँसँग हिँड्छौँ, उहाँको अगुवाईमा चल्दछौँ, उहाँलाई हामी पछ्याउन सक्छौँ। साथसाथै हामी यी परिस्थितिहरूमा पनि बुद्धिको हृदय प्राप्त गर्न सक्छौँ। के गर्ने, के नगर्ने, अनि कुन बेला कस्तो किसिमको निर्णय लिने भन्ने किसिमका कुराहरू यकिन गर्न अथवा निर्णायक बनाउन हामी सक्छौँ।
अनि त्यो चाहिँ जब तपाईँ र म साँच्चै नै परमप्रभुको वचनमा लेखे जस्तै स्थिर हुन्छौँ तब हामी त्यसो गर्न सक्छौँ। त्यो कारणले हामी यो महामारीको बिचमा समन्वय गर्नको निम्ति र अघि बढ्नको निम्ति चाहिने सबभन्दा आधारभूत महत्त्वपूर्ण पहिलो कुरो स्थिर हुनु वा शान्त हुनु हो। त्यसपछि दोस्रो कुरो अनुशासित हुनुहोस्, बी डिसिप्लिन्ड। जब हामी अनुशासनको कुरा गर्छौँ, विशेष गरी अनुशासनको लागि ल्याटिन भाषाको जुन मुख्य शब्द छ डिस्केरे भन्ने शब्द, जसको अर्थ सिक्नु भन्ने हुन्छ। र विशेष गरी म चेलापनमा अझ बढी सरोकार र चासो राख्ने व्यक्ति भएको कारणले चेलापनको विषयमा अध्ययन गर्दा मनन गर्दाखेरि मैले एउटा कुरा सिकेको छु, अनुशासन र चेलापन वास्तवमा भन्नुपर्दा एक अर्काको निम्ति अति नै महत्त्वपूर्ण सम्बन्ध राख्ने शब्दहरू हुन्। अनि यदि तपाईँ र मैले यसलाई अध्ययन गर्दै गयौँ भने अझ चाखलाग्दोपूर्ण के थाहा हुन्छ भने अनुशासनको निम्ति र चेलापनको निम्ति जुन मुख्य शब्द प्रयोग भएको छ त्यो चाहिँ एउटै रुट शब्दबाट चेलापन र अनुशासन भन्ने कुराहरू आउँदछन्। अनि यदि तपाईँले चेलापन र अनुशासनको विषयमा अध्ययन गर्नुहुँदाखेरि एउटा कुरा अझ थाहा पाउनुहुन्छ। कसैले उदाहरण स्वरूप भनेका छन् चेलापन र अनुशासन भनेको त माछा र पानी जस्तो हो, किनभने माछा पानी बिना बाँच्न सक्दैन। त्यो कारणले गर्दाखेरि त्यति धेरै घनिष्ठ सम्बन्ध छ। अनि विशेष गरी हामी अहिलेको यो महामारीको परिस्थितिमा हामीहरूको निम्ति सबभन्दा ठुलो चुनौती चाहिँ अनुशासनको विषय हुनसक्छ। किनभने अहिलेको यो लकडाउनका परिस्थितिमा अनि सबै परिस्थितिहरू एकदमै कोलाहलपूर्ण बनेको बेलामा तपाईँ र मलाई व्यक्तिगत रूपमा सहायता गर्ने, हाम्रो परिवारलाई सहायता गर्ने र अहिलेको कठिन घडीमा पनि अघि बढ्नलाई मद्दत गर्ने एउटा महत्त्वपूर्ण तत्त्व चाहिँ अनुशासन हो जस्तो लाग्छ मलाई। र अनुशासनका विषयमा हामी भजन हितोपदेशको पुस्तक 10:17 पदमा यसरी लेखेको छ, जसले अनुशासन वा निर्देशन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ। अनुशासन व्यक्तिको जीवनको हरेक समय र उमेरमा नहुने कुरा हो। कोरोना महामारीका कारण नेपालमा लकडाउन सुरु भएपछि अधिकांश मानिसहरूले अनुभव गरेको एउटा चुनौती अनुशासनकै विषय हुन सक्छ। र यस विषयमा जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले यदि सरकारले यस्तो परिस्थितिमा पनि देशको आर्थिक अवस्था बिग्रँदै गएको कारणले मानिसहरूलाई कठिनाइ पर्दै गएको कारणले यदि लकडाउन खोल्ने निर्णय गरेको खण्डमा के गर्नुपर्छ भनी केही सल्लाहहरू दिनुभएको छ। र ती सल्लाहहरूलाई विशेष गरी म चाहिँ आजको यस वचनमा हामी अनुशासनको रूपमा त्यसलाई पालन गरौँ भन्ने जोड दिन चाहन्छु र त्यसलाई म सरसर्ती बुदागत रूपमा यहाँहरूको बिचमा राख्न चाहन्छु। अनि उहाँले भन्नुहुन्छ हामी अगाडिका दिनहरूमा यस महामारीसँग समन्वय गर्नको निम्ति हाम्रो लगाउने पोसाकमा अनुशासित हुनुपर्छ। दोस्रो, हामी यदि घरबाट बाहिर जान्छौँ भने बाटोमा हिँड्दा हामी अनुशासित हुनुपर्छ। तेस्रो कुरा, यदि हामीले काम गर्न थालेका छौँ, कामलाई निरन्तरता दिन थालेका छौँ भने काम गर्ने ठाउँमा हामी अनुशासित हुनुपर्छ। यदि हामी लकडाउनका परिस्थितिहरूपछि पनि हाम्रा व्यक्तिगत बानी बेहोराहरूमा, हाम्रा आचरणहरूमा, अभ्यासहरूमा हामी अनुशासित हुनुपर्छ। जस्तै खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा वा मानिसहरूसँगको नजिक जाँदा हामी ती कुराहरूमा अनुशासित हुनुपर्छ। चौथो, हामी सामाजिक जीवनमा अनुशासित बन्नुपर्छ। पाँचौँमा, किनमेल गर्न जाँदा अनुशासित हुनुपर्छ। अस्पताल जाँदा अनुशासित हुनुपर्छ। यदि लकडाउन खुकुलो हुँदै गयो र हामी यताउता यात्रा गर्नु पर्यो भने यात्रा गर्दा अनुशासित हुनुपर्छ। हामी किफायती र तयारीमा अनुशासित हुनुपर्छ। हामी आर्थिक कुराहरूमा अनुशासित हुनुपर्छ। घर बाहिर जस्तै हामी घरभित्र अनुशासित हुनुपर्छ। घरभित्रै पनि दूरी कायम गर्ने कुरामा हामी अनुशासित हुनुपर्छ। शारीरिक व्यायाम गर्ने कुरामा हामी दिनहुँ अनुशासित बन्नुपर्छ। खानपिनमा अनुशासित बन्नुपर्छ। साथसाथै अहिले हामीहरूको समय सजिलैसँग बितिरहेको हुनसक्छ, खेर गइरहेको हुनसक्छ। हामी समयको पालनामा अनुशासित हुनुपर्छ। त्यति मात्र होइन, म अर्को थप्न चाहन्छु, त्यो चाहिँ के हो भने
हामी हरेक ख्रिस्टियन चेलाहरूको निम्ति वास्तवमा दिनको आत्मिक अनुशासनमा हामी निरन्तर रूपमा चलिरहनुपर्छ। आत्मिक जीवनमा बाइबल पढ्ने, प्रार्थना गर्ने, उपवास बस्ने, सङ्गति गर्ने, परमेश्वरलाई उदारचित्तले दिने कार्यहरूमा हामी अनुशासित बनिरहनुपर्छ। र मैले अघि सुरुमै भन्न चाहे जस्तै अनुशासन र चेलापन एकअर्कामा घनिष्ठ सम्बन्ध राख्छन् अनि हामी अनुशासित हुने समय यो हो। जति हामी धेरै अनुशासित हुन्छौँ त्यति नै हामी अहिलेको महामारीमा समन्वय गर्न सक्छौँ। अनि मैले फेरि पनि यहाँलाई जोड दिन चाहेँ, जति हामी अनुशासित बन्छौँ हामी चेलाहरूका रूपमा निर्माण हुँदै गरेका हुन्छौँ। अनुशासित हुनुहोस्, चेलाहरूका रूपमा निरन्तर रूपमा वृद्धि विकास हुनुहोस् र अहिलेको परिस्थितिलाई समन्वय गर्दै जानुहोस्। त्यसपछि तेस्रो कुरा छ तयारी हुनुहोस्, बी प्रिपेयर्ड। हितोपदेशको पुस्तक 22:3 लेखिएको छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ। तयारी हुनु भनेको पछि हुने कुरा अघि नै देखेर अथवा दृष्टिकोण प्राप्त गरेर, एउटा पर्सपेक्टिभ प्राप्त गरेर त्यसका लागि पूर्व तयारी गर्नुलाई हामी तयारी रहनु भनेर भन्न सक्छौँ। जसरी हितोपदेशमा लेखकले भन्छन्, बुद्धिमानले चाहिँ खतरा आइरहेको देख्छ। हामी अहिलेको यो लकडाउन महामारी जुन दिनानुदिन सङ्ख्या बढ्दैछ अनि सरकारले लिनुपर्ने कदमहरू, चाल्नुपर्ने कुराहरू गरि नै राख्नु भएको छ, त्यस अवस्थामा हामी हरेक व्यक्तिहरूले, हामी यस देशका नागरिकहरूले आफ्नो तर्फबाट हाम्रो आफ्नो व्यक्तिगत जीवनका लागि र सरकारको लागि हामीले कसरी समन्वय गर्ने भन्ने सन्दर्भमा कुरा गर्दै गर्दाखेरि पछिका दिनहरूमा के हुन सक्छन्, कस्ता परिस्थिति आउन सक्छन् भन्ने विषयमा हामी अघिबाटै होसियारी हुनु हामीहरूको निम्ति महत्त्वपूर्ण हुन्छ, ताकि हामी के गर्नुपर्ने हो, सुरक्षा कसरी अपनाउनु पर्ने हो हामी जान्न सकौँ। म विशेष गरी केही बुँदाहरू यहाँ राख्न चाहन्छु कसरी तयारी हुने। सबभन्दा पहिलो हामी मानसिक रूपमा तयारी हुनुपर्छ। कोरोना सङ्क्रमण विश्वव्यापी भएकोले हाम्रो देश स्थानमा महामारी फैलन सक्छ अनि अघिबाट हाम्रो देशमा फैलिसकेको छ, हाम्रो गाउँ, हाम्रो जिल्लामा फैलिसकेको हुनसक्छ। अनि विशेष गरी आजभोलि कसैलाई परीक्षण गर्ने क्रममा पोजिटिभ देखियो कि कता कता रुवाबासी चल्ने अनि अति नै धेरै व्याकुल बन्ने यस्ता परिस्थितिहरू पनि छन्। विशेष गरी हामीले के बुझ्नुपर्छ भने महामारी फैलन सक्छ, आफूलाई पनि सर्न सक्छ, हाम्रो परिवारको कुनै सदस्यलाई हुनसक्छ अनि यो कोरोना नियन्त्रण हुनलाई 1-2 वर्ष लाग्न सक्छ। कोरोना सङ्क्रमण हुँदैनमा मृत्यु भइहाल्दैन, किनभने मृत्युदर करिब 3% मात्र छ, लगायतका तथ्यहरू हामीले मनन गर्नुपर्छ। जब हामी मानसिक रूपमा तयारी हुन्छौँ तब आइपर्ने परिस्थितिलाई सामना गर्न हामी तयार हुन्छौँ। दोस्रो कुरा, हामी सही सूचनामा भर पर्नुपर्छ। तेस्रो कुरा, हामी अत्यावश्यक तयारीहरू गर्नुपर्छ। जस्तै यदि भनौँ त्यस्ता परिस्थितिहरू आइहाल्यो भने आफूलाई, आफ्नो परिवारलाई वा यदि हाम्रो समुदायमा कसैलाई भइहाल्यो भने हामीले कसरी मद्दत गर्न सक्छौँ, कसरी सहायता गर्न सक्छौँ भन्ने सम्बन्धमा नजिकको एम्बुलेन्स वा प्रहरीका नम्बरहरू, स्वास्थ्य संस्थाका नम्बरहरू, चिकित्सक वा सहयोगीका सम्पर्कहरू हामीले राखिरहनुपर्छ। त्यति मात्र होइन, म तयारीको क्रममा भन्न चाहन्छु हामीले हाम्रो आत्मबल उच्च बनाउनुपर्छ, किनकि आत्मबल उच्च बनाउने व्यक्तिहरूसँग रोगसँग लड्ने क्षमता हुन्छ। मनमा जति डर, त्रास, चिन्ता हामी बोक्छौँ त्यति नै हामी यो भाइरसको सङ्क्रमणबाट अझ धेरै कठिनाइ अवस्थामा हामी पर्छौँ। अनि धेरैजना डाक्टरहरूले, चिकित्सकहरूले अनि विश्वका विभिन्न राष्ट्रहरूले अभ्यास राखेको एउटा कुरा चाहिँ कोरोना भाइरससँग लड्नको निम्ति वास्तवमा हामीले हाम्रो आत्मबललाई अझ बलियो बनाउनुपर्छ। त्यही भएर तपाईँले चिकित्सकहरू वा बिरामीहरू नै पनि वा नर्सहरू नै पनि हस्पिटलमा होइन त्यहाँनिर मानिसहरू रमाइरहेको, नाचेको होइन त्यो प्रकारका कुराहरू हामी देख्न सक्छौँ। साथसाथै म उत्साह दिन चाहन्छु हामी क्रिस्चियनहरू, प्रभुमा विश्वास गरेका मानिसहरू
यो समयमा परमेश्वरका वचनका प्रतिज्ञाहरूलाई हामी दाबी गरेर निरन्तर रूपमा तयारी हुन सक्छौँ। परमेश्वर हाम्रो शरणस्थान, हाम्रो किल्ला, हाम्रो चारैतिरको सुरक्षा, उहाँ हाम्रो ढाल हुनुहुन्छ भन्ने कुरालाई हृदयमा हामीले राख्नुपर्छ। साथसाथै यो परिस्थितिमा आत्मनिर्भरका लागि हामी तयारी हुनुपर्छ। हामीले यति बेला सरकारले यसो गर्यो, यसो गरेन, त्यसो गर्नुपर्ने थियो भनेर टिका टिप्पणी गरेर मात्रै हुँदैन जस्तो लाग्छ मलाई। विशेष गरी हामी आफू र आफ्नो परिवारको निम्ति कसरी आत्मनिर्भर हुने भन्ने सन्दर्भलाई हामीले सक्कैसम्म होसियारी अपनाउनुपर्छ। यदि तपाईँको घर वरपर कुनै खाली जग्गाहरू छन् वा तपाईँको आफ्नै करेसाबारी छ, कौसी छ, छत छ भने, अथवा कहीँ कतै कुनै पनि किसिमका तरकारीहरू वा त्यस्तै किसिमका केही उत्पादन गर्न सकिन्छ भने हामीले ती कुराहरू पनि अपनाउनुपर्छ। साथसाथै यदि तपाईँ व्यापार व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ र तपाईँहरूमध्ये कतिजना जागिरे हुनुहुन्थ्यो र अहिलेको परिस्थितिले गर्दा जागिर गुमाउनु भएको छ भने अब अगाडिका दिनहरूमा कसरी अघि बढ्ने, कसरी आफ्नो व्यापार व्यवसायलाई, आय आम्दानीलाई व्यवस्थापन गर्ने भन्नेतर्फ पनि तपाईँहरूले सोच्नुपर्छ। किनभने यी सबै कुराहरू तयारीभित्र आउँछन्। यसकारण मण्डली, म यहाँ सबैजनालाई हृदयदेखि अनुरोध गर्न चाहन्छु, यो महामारीसँग समन्वय गर्नका निम्ति तपाईँ तयारी हुनुहोस्, जसले यहाँलाई अझै कन्टिन्यू रूपमा अगाडि बढ्नका लागि मद्दत गर्छ। र आजको वचनको अन्तिम बुँदा जुन चाहिँ हो अघि बढ्नुहोस् अथवा गेट मुभिङ भन्ने छ। अनि प्रस्थानको पुस्तक 14 अध्यायको यदि 13देखि 15 पदमा तपाईँले हेर्नुभयो भने यी पदहरू लेखेका छन्। तर त्योभन्दा अगाडि थोरै परिवेश म यहाँहरूलाई राख्न चाहन्छु। इस्राएलीहरू मिस्र देशको दासत्वमा परेको करिब 430 वर्षपछि तिनीहरू त्यहाँको दासत्वबाट बाहिर निस्किएका थिए। वास्तवमा यस विषयमा बाइबलका विश्लेषकहरूले र टिप्पणीकर्ताहरूले भनेका छन् इस्राएलीहरू वास्तवमा मिस्र देशभित्र दासत्वमा परेको करिब 215 वर्षपछि तिनीहरू बाहिर निस्केका हुन् भनेर पनि लेखिएको छ। चाहे जे होस्, इस्राएलीहरू जसै मिस्र देशको दासत्वबाट लामो अवधिपछि जब तिनीहरू स्वतन्त्र पाए, छुटकारा पाए, तिनीहरू 16 दिनमा 490 किलोमिटर हिँडेर तिनीहरू चाहिँ लाल समुद्रको किनारमा पुगेका थिए। अनि त्यहाँनिर याद गर्नुहोस्, धेरै मानिसहरू थिए, केटाकेटी थिए, गाईबस्तु थिए, अनि दाजुभाइहरू, दिदीबहिनीहरू थिए, सायद त्यहाँनिर बुढाबुढीहरू थिए, त्यहाँनिर कतिजनाहरू रोगीहरू थिए होलान्, बिरामीहरू थिए होलान्। अनि तिनीहरूलाई 16 दिनमा 490 किलोमिटर हिँड्न सजिलो थिएन। त्यसपछि तिनीहरू त्यहाँ गएर आराम गरिरहेका थिए, विश्राम गरिरहेका थिए। अनि मिस्र देशको फारोले तिनीहरूलाई आफ्नो देशबाट निकालेर पठाएकोमा पछि पछुताव गरेर तिनीहरूलाई फिर्ता ल्याउनुको निम्ति तिनीहरूको विरुद्धमा घोडाहरू अनि घोडचढीहरू अनि सबै सिपाहीहरूलाई लिएर तिनीहरूलाई लखेट्दै गए। इस्राएलीहरूको बिचमा दुईवटा चुनौती छन् त्यहाँ। एकातिर लाल समुद्र छ, त्यहाँबाट उनीहरू भाग्न सक्दैनन्। अर्कोतिर मिश्रीहरू उनीहरूलाई लखेटिरहेका छन्। अनि त्यस्तो अवस्थामा इस्राएलीहरू साँच्चै नै डरले भयभीत भए भन्ने कुरा वचनमा उल्लेख गरिएको छ। 13 पदमा यसरी लेखेको छ, मोसाले इस्राएलीहरूलाई भने तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। 14 पद, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। अनि 15 पद, तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्, इस्राएलीहरूलाई अघि बढ्ने आज्ञा दे। हामी अघि बढिरहने बेला हो यो। यद्यपि हामीलाई यस्तो लाग्न सक्छ अहिलेको यो महामारीका कारण विश्व, मानिसहरू, राष्ट्रहरू जुन एउटा गतिमा चलिरहेको समय, गतिमा चलिरहेको संसार ठप्प अडिएको जस्तो हामीलाई भान भइरहेको हुनसक्छ। तर याद गर्नुहोस्, यो रोकिएको छैन। दिन निरन्तर रूपमा चलिरहेको छ, क्यालेन्डर निरन्तर रूपमा बढिरहेको छ। कता कता हामी फेब्रुअरीमा थियौँ तर यहाँ मेमा आइसकेको अथवा जुन लाग्न सुरुवात गरिसकेको अवस्था हामीहरूको बिचमा छ। कल्पना गर्नुहोस् अथवा विचार गर्नुहोस्, क्यालेन्डर निरन्तर रूपमा चलिरहेको छ, समय निरन्तर रूपमा चलिरहेको छ। अनि यति बेला
तपाईँ र म यी सबै परिस्थितिको बिचमा अल्मलिने अथवा कहीँ अड्केर बस्ने होइन, तर अघि बढिरहने बेला हो। जब हामी अघि बढ्नु भन्छौँ, अहिले भर्खरै पढिएको प्रस्थान 14 को परिवेश अनुसार परमेश्वरमा बाटो तयार छ, सहायता उपलब्ध छ, परमेश्वरले काम गरिरहनु भएको छ। यो चाहिँ विश्वासमा काम गर्ने बेला हो, हामी अहिले क्रियाशील हुने बेला हो भन्ने अर्थ यसको लाग्छ। हो, निश्चय नै यति बेला पनि हामी अघि बढिरहनुको कुनै विकल्प छैन। हामी अघि बढ्नै पर्छ, हामी रोकिनुहुन्न, हामी अल्मलिनु हुँदैन, हामी अझ चिन्ताले, अझ त्रासले, अझ भयले हामी अझ अहिलेको परिस्थितिमा अझ हामीलाई कठिन अवस्थामा पुर्याउनुहुन्न। हामी अघि बढिरहनुपर्छ। परमेश्वर अहिले पनि काम गरिरहनु भएको छ अनि हामी सबै पनि यी सबै कुराहरूका बावजुद अघि बढिरहनुपर्छ। अय्युबको पुस्तक 17 को 9 मा लेखेको छ, यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छ अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुन्छन्। हो, यो पदमा यी सबै भए तापनि, हो, अय्युबको जीवनमा धेरै कठिनाइहरू, सङ्कटहरू, कल्पनै नगरेका परिस्थितिहरू आए अनि आज पनि हामीहरूको बिचमा केही हिसाबले त्यस्तै किसिमका अप्ठ्याराहरू, कठिनाइहरू, चुनौतीहरू, सङ्कटहरू आएका छन्। हामी सबैले स्वीकार गरेको एउटा विषय यही हो, यो सङ्कटको घडी हो, यो अप्ठ्यारो परिस्थिति हो। अनि सबै भए तापनि हामी आफ्नो मार्गमा, आफ्नो बाटोमा, आफ्नो यात्रामा, आफ्नो लक्ष्यमा अघि बढिरहनुपर्छ। अनि विशेष गरी अघि बढिरहनु भन्ने कुराले हाम्रो लक्ष्यलाई हामी केन्द्रित बनाइरहनुपर्छ। हामीले हाम्रो लक्ष्यमा हाम्रो आँखाहरू लगाइरहनुपर्छ, अघि बढिरहनुपर्छ भन्ने अर्थ लाग्छ। निश्चय नै बाइबलले हामीलाई सिकाउँदछ, हामी आखिरी दिनहरूमा छौँ। तर एउटा कुरा यहाँहरू सबैजनालाई म उत्साह दिन चाहन्छु, यो महामारी नै संसारको अन्तको बेला होइन। विशेष गरी संसारमा आइपर्ने जति पनि सङ्कष्ट र महासङ्कष्टका कुराहरू छन्, यो अहिलेको महामारीका परिस्थितिहरू सङ्कटको सुरुवात मात्रै हो। त्यसैले हामी अहिले नै अड्केर बस्ने, अल्मलिएर बस्ने, अब हामी अगाडि बढ्न सक्दैनौँ भनेर अप्ठ्यारोमा पर्ने अवस्था छैन। हामी निरन्तर रूपमा अघि बढिरहने समय हो यो। म यहाँहरू सबैजनालाई आजको वचनको अन्तमा ढाडस दिन चाहन्छु, उत्साह दिन चाहन्छु। यो महामारीसँग हामी समन्वय गरौँ, डराउने, आत्तिने होइन, तर समन्वय गरौँ र अघि बढिरहौँ। त्यसका निम्ति हामी सबैजना स्थिर हौँ, हामी अनुशासित बनौँ, साथै हामी तयारी रहौँ र अघि बढी नै रहौँ। भजन सङ्ग्रह 57 को 1 लाई मैले यी दिनहरूमा मेरो आफ्नो प्रार्थना बनाएको छु। म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईँकै पखेटा मुनि शरण म लिन्छु। अनि प्रियहरू, तपाईँहरूले पनि अहिलेको यो आपतको बेलामा यसलाई आफ्नो प्रार्थना बनाउन सक्नुहुन्छ। जाँदा जाँदै हिलसङले आशा भन्ने एल्बममा राखेको जुन भजन छ, गीत छ, त्यो घरिघरि मलाई स्मरण हुन्छ र मैले कलेजको दिनहरूमा आराधनामा धेरै नै छोइएको एउटा भजनमध्येको एउटा भजन यो पनि हो र अहिलेको यो सङ्कटको घडीमा म यो भजनलाई सम्झन्छु। यसको शब्दहरू म यहाँको बिचमा राख्न चाहन्छु। लुकाउनुहोस् तपाईँको अँगालोमा, घेर्नुहोस् तपाईँको बलियो हातले। जब समुद्र र आकाश गर्जन्छ, तपाईँसँग उच्च उड्नेछु म। सबैभन्दा माथि राजा तपाईँ, म शान्त हुन्छु जान्न राजा तपाईँ। हे मेरो प्राण, यसुमा छ विश्राम, उनको शक्तिमा जान्न विश्राम र बल। जब समुद्र र आकाश गर्जन्छ, तपाईँसँग उच्च उड्नेछु म। सबैभन्दा माथि राजा तपाईँ, म शान्त हुन्छु जान्न राजा तपाईँ। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्।
प्रिय मित्र, यदि तपाईँहरूमध्ये कतिजनाले व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्नुभएको छैन, पाउनुभएको छैन, तर आजको यो सन्देश सुन्दै गर्दा, मनन गर्दै गर्दा यदि तपाईँको हृदयमा परमेश्वरलाई जान्ने चाहना र उत्सुकता बढेको छ भने म यहाँहरूलाई उत्साहपूर्वक भन्न चाहन्छु, वास्तवमा तपाईँको निम्ति पनि अहिलेको यो सङ्कटको घडीमा निरन्तर रूपमा समन्वय गर्दै जीवनलाई अघि बढाउनको निम्ति तपाईँको जीवनमा परमेश्वरको खाँचो छ, तपाईँलाई परमेश्वरको आवश्यकता छ। यसकारण शान्त हुनुहोस्, स्थिर हुनुहोस् र उहाँलाई खोज्नुहोस्, भन्नुहोस् म तपाईँलाई चिन्न चाहन्छु, म तपाईँलाई जान्न चाहन्छु, अनुभव गर्न चाहन्छु। अगाडि बढ्दै नै रहनुहोस्। प्रभुले यहाँ सबैजनालाई आजको वचनबाट आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद। प्रिय मण्डलीहरू, अहिले साँच्चै परमेश्वरको वचनबाट हामीले जे सुन्यौँ, हामीले अहिले भोगिरहेको परिस्थिति, अहिले हामीले सामना गर्नु परिरहेको अवस्था सजिलो छैन। तर जे कुरा अहिले हामीले सामना गरिरहेका छौँ, हामीले विजय पाउनेछौँ। तर न त बलले न शक्तिले, तर परम प्रभु परमेश्वर पिताको आत्माले हामीले विजय पाउनेछौँ। हामीलाई विजय छ, विजय आइसकेको छ। हाम्रो अगाडि आएको यो अप्ठ्यारो परिस्थिति जो हामीले सामना गरिरहेका छौँ, यो पहाड हटिजानेछ, यो आँधी थामिनेछ, तर परम प्रभु परमेश्वरको आत्माले न तावले न शक्तिले, तर तपाईँको आत्माले, न तावले न शक्तिले, तर तपाईँको आत्मा। फेरि सबैले एकैसाथ भनेछौँ, न ताबलले, न ताबल न शक्तिले, तर तपाईँको आत्मा। यो पहाड हट जानेछ, यो पहाड हट जानेछ, यो पहाड हट जानेछ, यो पहाड हट जानेछ, तर तपाईँको आत्माले, न ताबलले न शक्तिले, तर तपाईँको आत्माले, न ताबलले न शक्तिले, तर तपाईँको आत्मा। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, तर तपाईँको आत्माले, न ताबलले न शक्तिले, तर तपाईँको आत्माले, न ताबलले। जो प्रभु यीशु, हालेलुया, यस हालेलुया, तर तपाईँको आत्माले। परमेश्वर पिता, न त बलले न शक्तिले अहिले हाम्रो बीचमा जुन अवस्थाबाट भएर हामी जानु परिरहेको छ, प्रभु हामीलाई विजय छ, तर तपाईँको आत्मामा र तपाईँको सत्यतामा
त्यही शक्ति हामी घोषणा गर्दछौँ। प्रभु, हामी सबैलाई सम्हालिने एउटा आत्मा निरन्तर रूपमा दिनुहोस्, यो प्रार्थना गर्छौँ र अब हामी छुट्नेछौँ। तपाईँकै आशिष, तपाईँकै अनुग्रह हामी प्रत्येकमाथि, हाम्रो परिवारमाथि, हाम्रो समुदाय र हाम्रो देशमाथि र प्रभु यो संसारमाथि तपाईँको अनुग्रह सदा सर्वदा रहिरहोस्। आमेन।